छैठौं वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा आयोजना गरिएको विशेष कार्यक्रमका अध्यक्ष ओम शर्माज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा रहनुभएका सबै आदरणीय अतिथिहरू, यो विशेष कार्यक्रममा सहभागी हुनुभएका सबै महानुभावहरू, समय घर्किएको छ। मेरो पार्टीको आदरणीय अध्यक्ष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँले प्रमुख अतिथिको हैसियतमा र पार्टीको अध्यक्षको पनि हैसियतमा राख्नुपर्ने यावत प्रसङ्गहरूलाई राख्नुहुनेछ। त्यस कारण म संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला रातो पार्टीले यो 5 वर्षको समयक्रममा जुन प्रकारको सफलता प्राप्त गरेको छ, जसरी यसले आफ्नो लोकप्रियता आर्जन गरेको छ, नेपाली पाठकहरूका माझमा पढ्नै पर्ने हेर्नै पर्ने अनलाइन मिडियाको हैसियत आर्जन गरेको छ, यसको लागि म ओमजीलाई र रातो पार्टी परिवारलाई हृदयदेखि बधाई भन्न चाहन्छु र यहाँको यो प्रगति आउने दिनमा अझ सशक्त अझ प्रभावकारी भएर जानेछ, यहाँहरूको लोकप्रियता अझ विस्तारित हुनेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा अत्यन्त विश्वसनीय सञ्चार माध्यमका रूपमा, भरोसायोग्य सञ्चार माध्यमका रूपमा यो संस्थाको उत्तरोत्तर प्रगतिका लागि म कामना गर्न चाहन्छु। सूचनाका लागि, विश्लेषणका लागि रातो पार्टी सबैले हेर्नै पर्ने त्यस खालको परिस्थिति यहाँले निर्माण गर्दै जानुभएको छ, अझ यस क्षेत्रमा अझ प्रगति गर्नुहुन्छ भनेर म अपेक्षा गर्न चाहन्छु। आज समृद्धिको प्रसङ्ग यहाँमा चर्चा चलिरहेको छ, यहाँले यो स्थापना दिवसको अवसरलाई मुलुकको समृद्धिसँग जोडेर समृद्धिको मुद्दामा केन्द्रित भएर छलफल गर्न चाहनुभएको छ। यद्यपि आज हामी समृद्धिका यावत प्रश्नमा कति प्रवेश गर्न पाउँछौँ, समयले हामीलाई कति साथ दिन्छ, त्यो अलग प्रश्न छ। फेरि पनि छलफलका लागि यहाँले छनौट गर्नुभएको विषय सामयिक छ र सार्थक छ भने म ठान्दछु। र विशेष गरी समृद्धिका सन्दर्भमा सायद मुलुकलाई एउटा राम्रो राजनीतिक प्रणाली चाहिन्छ होला। सही राजनीतिक प्रणाली भएन भनेदेखि, राजनीतिक व्यवस्था भएन भनेदेखि मुलुकले सायद प्रगति गर्न सक्दैन। हामीले हाम्रो सङ्घर्षको बलमा राम्रो राजनीतिक प्रणाली स्थापना गरेका छौँ, राजनीतिक व्यवस्था स्थापना गरेका छौँ, हामी आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, आन्दोलनका उपलब्धिहरूलाई संविधानमा संस्थागत गरेका छौँ। अर्थात् विकासको एउटा पूर्व शर्त राम्रो संविधान, राम्रो राजनीतिक व्यवस्था, राम्रो प्रणालीको स्थापना हामीले गरेका छौँ। विकासको यो पूर्व शर्त हामीले पुरा गरेका छौँ। सायद विकासको अर्को पूर्व शर्त राजनीतिक स्थिरता होला, राजनीतिक स्थायित्व होला। संविधान मात्रै हामीले निर्माण गरेका छैनौँ, जनताले यो संविधानको प्रभावकारी कार्यान्वयनका लागि, संविधानको मार्गदर्शनमा समृद्धि, सामाजिक न्याय हासिल गर्नका लागि राजनीतिक स्थायित्व आवश्यक छ भन्ने ठानिकन अहिले नेपाल कम्युनिस्ट पार्टीलाई सुविधाजनक बहुमत दिएका छन् र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारमा 2-3 भन्दा बेसी दलहरूको समर्थन प्राप्त छ। यो निर्वाचन र निर्वाचनको नतिजाले स्वाभाविक रूपमा एउटा राजनीतिक स्थायित्व र स्थिरताको सुनिश्चितता गरेको छ। राजनीतिक स्थायित्व र स्थिरता विकासको अर्को पूर्व शर्त हो भनेदेखि त्यो पूर्व शर्त पनि हामीले पुरा गरेका छौँ। यदि विकासको पूर्व शर्त शान्ति हो भनेदेखि, शान्ति विकासका लागि अर्को पूर्व शर्त हो भने, हामी अब सबै प्रकारका द्वन्द्वहरूलाई संविधानको कानुनको दायराभित्रबाट व्यवस्थापन गरेर जान सक्दछौँ, संवादका माध्यमबाट संविधानका कानुनका दायराहरूबाट समाधान गर्दै जान सक्दछौँ, त्यस खालको त्यस हिसाबले शान्तिको प्रत्याभूति गर्न सक्दछौँ भन्ने आधार हामीले निर्माण गरेका छौँ। त्यस कारण यदि शान्ति विकासको अर्को पूर्व शर्त हो भने शान्तिपूर्ण ढङ्गले मुलुक अगाडि बढ्छ, त्यो कुराको सुनिश्चितता हामीले गरेका छौँ।
यदि विकासको पूर्व शर्त सुशासन हो भने भ्रष्टाचार अनियमितता लगायतका व्यतिथिहरूको नियन्त्रण हो भने कर्तव्य परायणता यो समृद्धिको पूर्व शर्त हो भने हामीले करप्सन कन्ट्रोल गर्ने सुशासन कायम गर्ने एउटा बलियो राजनीतिक आधार तयार गरेका छौँ। यस हिसाबले विकासका लागि समृद्धिका लागि चाहिने यावत पूर्व शर्तहरू हामीले यस बिचमा तयार गर्न सकेका छौँ भन्ने म ठान्दछु। र जहाँसम्म विकासको प्रश्न छ, विकासका प्रश्नमा दल विशेषका आफ्ना दृष्टिकोणहरू छन् रहन्छन्। अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, यो नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले विकासका सन्दर्भमा, निर्माणका सन्दर्भमा कस्ता दृष्टिकोणहरू अघि सारेको छ। चुनावका बेलामा प्रस्तुत गरेको घोषणापत्रमा मात्रै होइन, हामीले पार्टी एकताका सन्दर्भमा अघि सारेको हाम्रो प्रतिवेदनमा मात्रै होइन, सरकारले सदन समक्ष प्रस्तुत गरेको नीति कार्यक्रममा, सरकारले सदन समक्ष प्रस्तुत गरेको बजेटमा विकासका दृष्टिकोणहरू समग्रतामा प्रस्तुत गरिएको छ। र म खुसी व्यक्त गर्न चाहन्छु, यसपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले यसपटक सदनमा यस्तो प्रकारको नीति कार्यक्रम प्रस्तुत गर्यो जुन नीति कार्यक्रमको विपक्षमा प्रतिपक्षले पनि मतदान गर्नुपर्ने आवश्यकता महसुस गरेन। एक ढङ्गले भन्नुहुन्छ भने सर्वसम्मतिका साथ, सायद 48 सालपछि सर्वसम्मतिका साथमा नीति कार्यक्रम सदनले पास गरेको यो पहिलोपटक होला। हामी यस रूपमा प्रतिपक्षको पनि विश्वास जितेर, आफ्ना मतदाताको मात्रै होइन हामी प्रतिपक्षको पनि विश्वास जितेर अगाडि बढ्न चाहन्छु भन्ने कुरा यो सरकारले, यो पार्टीले प्रदर्शित गरेको छ। बजेटको सन्दर्भमा चर्चा हुन्छ, बजेटका बारेमा, यसका विशेष थारका बारेमा पूर्ववक्ता डाक्टर मिनुन्द्रले यथेष्ट चर्चा गर्नुभयो। बजेटमा के कस्ता राम्रा विशेषता छन् भनेर उहाँले चर्चा गर्नुभएको छ, म दोहोऱ्याउन चाहन्न। जरुर यी प्रतिबद्धताहरू राम्रा छन् कि छैनन्, सही छन् कि छैनन्, संयोजित छन् कि छैनन्, यी प्रतिबद्धताहरू कार्यान्वयन हुँदाखेरिमा, यी घोषणाहरू कार्यान्वयन हुँदाखेरिमा हाम्रो देशले विकासको यात्रा तय गर्छ कि गर्दैन, समृद्धि चुम्छ कि चुम्दैन, सामाजिक न्याय हासिल गर्छ कि गर्दैन भन्ने विषयमा सत्ता पक्ष, प्रतिपक्ष, मिडिया कसै कसैका बिचमा पनि, बौद्धिक प्राविधिक जगत कसैका बिचमा पनि, व्यवसायिक क्षेत्र, निजी क्षेत्र कसैका बिचमा पनि दुविधा छैन, आशंका छ। विशेष गरी प्रतिपक्षलाई आशंका छ, यी भनिएका चिजहरू कार्यान्वयन हुन्छन् त, प्रतिपक्षले यो आशंका व्यक्त गरि नै रहनुपर्छ। त्यसैका लागि पनि प्रतिपक्ष चाहिन्छ हामीलाई, अब हामीलाई प्रतिपक्षले व्यक्त गरेको आशंकाका प्रति हामी सम्मान नै गर्न चाहन्छौँ। तर म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हाम्रो अध्यक्षले, आदरणीय अध्यक्षले धेरै कुरा राख्नुहुनेछ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यी सदनका समक्षमा, देशवासीहरूका समक्षमा, दुनियाँका सामनेमा प्रस्तुत गरेको नीति र कार्यक्रम र बजेट यो देखाउनका लागि, सुनाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि हो। हामीलाई राम्रोसँग थाहा छ एक वर्षपछि हामीले के काम गर्यौँ, के गरेनौँ, के लक्ष्य हासिल भयो, के भएन, त्यसको हिसाब किताब हुनेछ। हामीलाई हाम्रा प्रतिबद्धताहरू कार्यान्वयन गर्नका लागि हामी कति प्रभावकारी ढङ्गले अगाडि बढ्यौँ त्यसको हिसाब किताब हुनेछ। हामी यो प्रतिबद्धताका साथमा आएका छौँ कि हामीले देशवासीका सामनेमा व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नका लागि हो, त्यसबाट अपेक्षित नतिजा हासिल गर्नका लागि हो भन्ने हाम्रो अटोट छ। यस हिसाबले नै हामी अगाडि बढ्न चाहेका छौँ। र यसमा विशेष गरिकन प्रतिपक्ष, अरू विभिन्न सामाजिक जीवनका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको तर्फबाट म अपेक्षा गर्न चाहन्छु, यहाँहरूबाट निरन्तर हामीले सुझाव पाऊँ, सल्लाह पाऊँ, यहाँहरूको खास गरिकन मिडियाका तर्फबाट म भन्न चाहन्छु, मिडियाका साथीले हाम्रा काम कारवाहीलाई सूक्ष्म ढङ्गले अवलोकन गर्नुहोस्, कदाचित कमी त्रुटिहरू भयो भनेदेखि आलोचनाका तिखा कलमहरू, आलोचनाका तिखा बाढीहरूले पनि हामीलाई ठिक ठाउँमा हिँड्नका लागि प्रेरित गर्नुहोस्। हामी प्रतिबद्ध छौँ, अब पनि देशको विकास नहुने भने, देशले अब पनि समृद्धिको यात्रा तय नगर्ने भने, अब पनि सामाजिक न्यायको दिशातर्फ हामी अगाडि नबढ्ने भनेदेखि हामी देशले विकास गर्दैन भन्ने नकारात्मक निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यो नकारात्मक निष्कर्षमा पुग्नका लागि पुग्न पर्ने कुनै वस्तुको कारण हामीसँग छैन। हामीसँग प्रकृतिले
असाधारण स्रोत र साधन हामीलाई प्रकृतिले दिएर गएको छ। दुनियाँका विभिन्न मुलुकमा गएर श्रम खर्च गरेर त्यहाँ योगदान दिन सक्ने नेपालीहरू जसलाई हामी फर्काएर देशभित्र लिएर आउन सक्दछौँ र राष्ट्र निर्माणमा उनीहरूलाई लगाउन सक्दछौँ। देशभित्रको श्रम शक्तिलाई सृजनशील ढङ्गले उत्पादनमा लगाउन सक्दछौँ, सृजनामा लगाउन सक्दछौँ। यो आत्मविश्वासका साथमा अगाडि जाँदा देशले विकास समृद्धि हासिल गर्न सक्दछ, हामी सामाजिक न्याय हामी स्थापित गर्न सक्दछौँ र जसरी हामीले संविधानले भनेको छ हामी सबैले भन्ने गरेका छौँ समाजवादतर्फ हाम्रो मुलुकलाई लिएर जान सकिन्छ, सक्नुपर्दछ। यो परिस्थितिको माग पनि हो र परिस्थितिको निर्देश पनि हो। यही निर्देशलाई आत्मसात गर्दै नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेको छ र बढ्न चाहन्छ। यस सिलसिलामा यहाँहरू सबैको साथ समर्थन र सहयोगका लागि म अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म लोकतन्त्रको प्रश्न छ, सायद अब कसैमा पनि विमति हुँदैन होला, प्रेसले जुन प्रकारको स्वतन्त्रता आजभन्दा अगाडि प्राप्त गरेको थियो त्यो स्वतन्त्रता बढेर जानेछ, अझ विस्तारित हुनेछ। प्रेसको स्वतन्त्रतामाथि कुनै पनि प्रकारको अङ्कुश हुने छैन भन्ने कुरा म यस अवसरमा दोहोऱ्याएर राख्न चाहन्छु र सँगसँगै प्रतिपक्षको भूमिका, सायद प्रतिपक्षले यो अनुभूति गर्ने मौका पाउनेछ। प्रतिपक्षका प्रति सत्ता पक्षले यस स्तरको लोकतान्त्रिक अभ्यास पनि गर्दो रहेछ भनेर अनुभूत गर्ने त्यो अवसर पनि सरकारले प्रदान गर्नेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यति कुरा भनिकन फेरि एकपटक यो रातो पार्टी अनलाइन जसले यो चाहिँ विद्युतीय सञ्चार माध्यमका क्षेत्रमा आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ र समाजको उन्नति प्रगतिका लागि सही सूचना र सही विश्लेषणका लागि आफ्नो विशिष्ट भूमिका स्थापित गरेको छ, यसको उत्तरोत्तर प्रगतिका लागि म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।